त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तहका विद्यार्थीले थेसिस बुझाउँदा सफ्टवेयरबाट जाँच गराउन अनिवार्य गरेको छ। यसअघि एनफिल तथा पीएचडी तहका थेसिसलाई एन्टी प्लेजरिज्म चेकिङ सफ्टवेयरबाट जाँच गरिँदै आएको थियो। सफ्टवेयरबाटै जाँच हुन थालेपछि अर्काको सार्ने र थेसिस नै किन्ने प्रवृत्तिमा कमी आएको विश्वविद्यालयले जनाएको छ। थेसिस तयार पार्दा अर्काले लेखेको हुबहु उतार्ने वा अर्कोबाट लेखाउने पुस्तक पसलमा किन्ने जस्ता प्रवृत्ति बढेपछि त्रिभुवन विश्वविद्यालयले प्रविधिबाटै जाँच गर्न थालेको हो। अर्को व्यक्तिको लेख, कृति वा विचारलाई आफ्नो भनी प्रस्तुत गर्नु बौद्धिक चोरी हो। विद्यार्थीले अर्काको थेसिस वा लेख रचनाबाट मूल लेखकलाई श्रेय नदी लेख्ने प्रवृत्ति नियन्त्रण गर्न नसकेपछि त्रिभुवन विश्वविद्यालयले 2 वर्षदेखि थेसिसलाई सफ्टवेयरबाट स्क्यान गर्दै आएको छ। एमफिल तथा पिएचडी तहका थेसिस स्क्यान गरेर मापदण्ड अनुसार रहेको रिपोर्ट सङ्कलन गर्नुपर्ने अनिवार्य थियो। यही साउन 1 गतेदेखि कुनै पनि संकायका स्नातकोत्तर तहका विद्यार्थीले एन्टी प्लेजरिज्म चेकिङ सफ्टवेयरबाट थेसिस जाँच गराउनु पर्ने भएको छ। सफ्टवेयरबाट जाँचेको रिपोर्ट थेसिसमै संलग्न गर्नुपर्छ। कम्प्युटरबाटै जाँच्न थालेपछि चोर्ने प्रवृत्ति घटेको त्रिभीको दावी छ। सुरुमा युज गर्दा विद्यार्थीहरूले थेसिस ल्याउनुहुन्थ्यो, हामीले प्रयोग गर्थ्यौँ, 80% उहाँहरूको कुनै अरू सोर्सहरूबाट मिल्ने देख्थ्यो वा अरूकै थेसिस चाहिँ उभाउ नै आउँथ्यो भनौँ न, त्यस्तरी हुन्थ्यो। र अहिले पछिल्लो समय हेर्दाखेरि म्याक्सिमम् आउने भनेको 30-40% रेसियोमा आएको छ र त्यही पनि विद्यार्थीहरूलाई विश्वविद्यालयले एउटा निश्चित कार्यविधि बनाइदिएको छ, त्यो कार्यविधि अनुसार घटाएर हामीले डिफेन्स गर्ने बाहिर डिफेन्स गर्नलाई चाहिँ पठाउँछौँ। त्रिभुवन विश्वविद्यालयमा सफ्टवेयरबाट जाँच्दा स्नातकोत्तर तहमा 20%भन्दा बढी विषयवस्तु अर्काको लेखेको कृतिबाट मेल खाएमा त्यो अस्वीकार्य हुन्छ। एमफिलमा 15 र पिएचडीमा 10%सम्म मेल खाएमा मान्य हुन्छ। थेसिसका विषयवस्तुको मौलिकता पत्ता लगाउने सफ्टवेयरलाई त्रिभुवन विश्वविद्यालयका 42 केन्द्रीय विभाग, 62 आङ्गिक क्याम्पस र 1000 बढी सम्बन्धन प्राप्त क्याम्पसले प्रयोग गर्न सक्छन्। तर उनीहरूमध्ये अधिकांशले रुचि नदेखाएको केन्द्रीय पुस्तकालयले जनाएको छ। थेसिसलाई मौलिक बनाउन पाठ्यक्रम र असाइनमेन्ट तहबाटै सुरुवात हुनुपर्ने प्राध्यापकको भनाइ छ। मसिनले टेस्ट गर्ने एउटा पक्ष हो, तर सबभन्दा ठुलो हामीले माइन्डसेटमा चेन्ज गर्नु पर्यो। हामीमा त्यो किसिमको एटिट्युड आउनु पऱ्यो, त्यो किसिमको कल्चरको विकास चाहिँ हामी प्राज्ञिक वर्गमा, हाम्रा विद्यार्थीहरूमा, हामीमा हुनु पऱ्यो। त्यो भइसकेपछि मात्रै यो अझ निर्मूल र यसलाई व्यवस्थापन गर्न हामीले सक्छौँ। त्रिभुवन विश्वविद्यालय जस्तै काठमाडौँ विश्वविद्यालयले पनि 1 वर्षदेखि थेसिसको मौलिकता जाँच्न सफ्टवेयर प्रयोग गरिरहेको छ। तर अरू विश्वविद्यालयमा भने यस्तो अभ्यास छैन। पोखरा विश्वविद्यालयले सफ्टवेयर किन्नेबारे छलफल भइरहेको जनाएको छ। नेपाल संस्कृत विश्वविद्यालयका एमफिल र पिएचडीका विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयबाट थेसिस सफ्टवेयरबाट स्क्यान गराएर रिपोर्ट संलग्न गर्नुपर्छ। महँगो भएकाले अन्य विश्वविद्यालयले यो प्रविधि प्रयोग गर्न नसकेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयले यो सफ्टवेयरका लागि वार्षिक 40 लाख शुल्क तिर्नुपर्छ। 2 वर्षमा 28,000 थेसिस सफ्टवेयरबाट स्क्यान गरिएको छ, तर यसले युनिकोड बाहेक देवनागरीमा लेखिएको अक्षरलाई स्क्यान गर्न सक्दैन। थेसिसलाई युनिकोडमै बुझाउन अनिवार्य गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।